हुन्छ, हामी यहुदाको पत्रको आज 5 पदबाट हेर्नेछौँ। 5 पद पढ्नेछौँ। पहिला, तिमीहरूले यी कुरा एकपल्ट जानेका थियौ, तापनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु। प्रभुले मिश्र देशबाट एउटा जाति बचाइ निकाल्नु भएपछि जसले विश्वास गरेनन् तिनीहरूलाई नाश गर्नुभयो। यस पत्रको मूल शीर्षक छ विश्वासको निम्ति सङ्घर्ष, विश्वासको निम्ति लडाइँ, कन्टेन्डिङ फर द फेथ। र अब कसरी विश्वासबाट पछि हट्नेहरूलाई प्रभुले दण्ड दिनुभयो, त्यसको उदाहरण सुरु हो। र सबभन्दा पहिला सुरु भयो इस्राएलीहरूको उदाहरण, जो 5 पदमा उल्लेख छ। र यसरी इस्राएलीहरूले परमेश्वरका अचम्मका कामहरू देखे। मिश्र देशको दासत्वबाट छुटकारा पाए। छुटकारा पाउने क्रममा अनेकौँ कार्यहरू प्रभुले गर्नुभयो। अनेकौँ विपत्तिहरू इस्राएलमा मिश्र देशमा ल्याइयो। तर अचम्म कुरा के त भन्दा प्रभुले आफ्नाहरूलाई छुट्याउनु भयो। मिश्र देशमा अन्धकारले प्रहार गर्दा इस्राएलीहरूको बसोबास क्षेत्रमा उज्यालो भइरहन्थ्यो। मिश्र देशमा अरू बासिन्दाहरूको बिचमा प्रभुको क्रोध आइपर्दा इस्राएलीको बिचमा त्यो हुँदैन थियो। र प्रभुले यसरी इस्राएलको पक्ष लिनुभयो, किनभने इस्राएल एउटा चुनिएको राष्ट्र थियो र उहाँको उद्देश्यको लागि थियो कि इस्राएलबाट सबै जातिहरूले आशिष पाऊँ, पृथ्वीभरका सबै जातिहरूले। यो महान उद्देश्यका साथ इस्राएलीहरू छानिएको हो। र हामी देख्छौँ कि यी सबै भए तापनि मिश्र देशबाट एउटा जातिलाई निकाल्नु भए तापनि जसले विश्वास गरेनन् तिनीहरूलाई नाश गर्नुभयो। प्रभुले यति धेरै माया गरेर, यति धेरै वास्ताका साथ इस्राएललाई छुटकारा गराउनुभयो, तैपनि तिनले गरेको अविश्वास कारणले ती दण्डित भए। बाटोहरूमा तिनले अविश्वास गरे, हामीलाई बेकार यहाँ ल्याए उजाड स्थानमा, त अविश्वास गरे। परमेश्वरले किन मिश्र देशमा त्यतिका धेरै कार्य गर्नुभयो त? भुसकै बिर्से। के उद्देश्य थियो सबै बिर्से। त उनीहरू केवल चाहिँ क्षणक्षणको फाइदा र क्षणक्षणको रमाइलो अथवा चाहिँ आनन्द मात्रै खोजिरहेका थिए। अनन्तताका योजनाहरू, परमेश्वरका दीर्घकालीन योजनाको कुनै मतलब थिएन। परमेश्वर प्रतिज्ञाहरू बारम्बार आइरहेका थिए, तर त्यसको मतलब थिएन। त परमेश्वर यस प्रकारले सुरक्षित रूपमा बचाएर ल्याउनु भयो। तिनलाई धेरै गर्नुभयो। तिनलाई रोटी चाहियो, मन्ना दिनुभयो। मासु चाहियो, बट्टाइदिनुभयो। पानी चाहियो, पानी दिनुभयो चट्टानबाट। र कसरी तिनलाई लाल सागर भएर पार गराइयो। र त्यही बाटो भएर पार गर्न खोज्दा मिश्री सैन्य क्षमता, सैन्यहरू समाप्त भयो। त यी सबै त देखेका हुन् इस्राएलीहरूले, तर पनि तिनले अविश्वास गरे। त प्रभुलाई कति दुःख लागेको छ। प्रेर हो, अविश्वास ठुलो पाप हो। अविश्वास ठुलो समस्या हो। यसकारणले प्रकाश 21:8मा नरकको यज्ञका अपराधहरूको सूचीमा विश्वास नगर्नेहरू पनि भनेको छ। विश्वास ठुलो समस्या हो। परमेश्वरमा गरिनुपर्ने विश्वास, जसले सृष्टि गर्नुभयो, जसकै हामी हौँ, जसको हामी सेवा गर्दछौँ, उहाँमाथि अविश्वास गर्नु ठुलो अपराध, ठुलो दुष्टता हो। र परमेश्वरले बाँकी राख्नु भएन। यसर्थ अविश्वास ज्यादै ठुलो पाप हो। कन्टेन्डिङ फर द फेथ, भक्तिहीनताको कारणले संसारमा विश्वासको लागि खडा हुन निकै चुनौती छ विश्वासीहरूलाई, परमेश्वर जनहरूलाई। तसर्थ हामीले विश्वास बचाउनु छ, विश्वास जोगाउनु छ। सबै खाले अवस्थामा विश्वास जोगाउनु छ। विश्वास सुनाइ बढाउँछ, सुनाइ परमेश्वरको वचनबाट आउँछ। यसर्थ अनलाइन मार्फत भए पनि हामी उहाँको वचन सुन्दैछौँ। सुन्न पर्छ। कति सुन्नु, कति वचन सुन्नु, यो होइन। हामी वचन सुनौँ, आफै पनि पढौँ। विश्वासको स्रोत बाइबल हो। र हामी पाउँछौँ कि इस्राएलीहरूले अविश्वास गर्दा ती दण्डित भए। र अर्को उदाहरण छ 6 पदमा, अनि जुन स्वर्गदूतले आफ्नो पहिलो पद थामेनन् तर आफ्नो वासस्थान छोडिदिए, तिनीहरूलाई उहाँले त्यस महान दिनको न्यायका निम्ति
अन्धकार भने सदाकालका साङ्गलहरूमा राख्नु भएको छ। परमेश्वरले इस्राएलीहरूलाई पनि स्वर्गदूतहरूलाई पनि बाँकी राख्नु भएन, जो उहाँका एकदमै प्रियहरू हुन्, विशेष उद्देश्यमा सृष्टि भएका। तर तिनले अविश्वास गरे, तिनले आफ्नो स्थानमा रहन चाहनन्। परमेश्वरले जुन उद्देश्यका लागि सृष्टि गर्नुभएको, जुन स्थानमा राख्नुभएको, त्यसमा उनीहरू खुसी भएन, अझै उच्च स्थानको लालसा गरे, त फलस्वरूप ती दण्डित भए। हामी दोस्रो पत्रुस 2 को 4 पद पढ्नेछौँ। दोस्रो पत्रुस 2 अध्याय 4 पद। यो प्रकारले परमेश्वरले प्रेरहरू स्वर्गदूतहरूलाई पनि बाँकी राख्नु भएन, तिनको अविश्वासका कारण, तिनको दुष्टताका कारणले कसैलाई पनि उहाँले छोड्नुहुन्न। यसरी दोस्रो पत्रुस 2 को 4 पदमा लेखिएको छ, किनकि परमेश्वरले ती स्वर्गदूतहरूलाई छोड्नु भएन जसले पाप गरेका थिए, तर तिनीहरूलाई अथाह कुण्डमा हाल्नुभयो र न्यायका लागि साँची राख्नलाई अन्धकारका साङ्गलाहरूमा सुम्पिदिनुभयो। कि परमेश्वरले कसैलाई बाँकी राख्नुहुन्न। अविश्वास गर्ने, अधर्म गर्ने, दुष्टता गर्ने कुनै पनि कुरालाई उहाँले बाँकी राख्नु भएन। र ती स्वर्गदूतहरू जसले आफ्नो स्थानलाई छोडे, होइन, महत्त्वाकांक्षाहरू राखे, उच्च चाहनाहरू राखे र ती पतन भए। हामीलाई परमेश्वरले जहाँ राख्नु भएको छ, जेका लागि हो, त्यसमा रहनु आवश्यक छ। आवश्यकभन्दा महत्त्वाकांक्षा, विद्रोहहरू सबै गलत हो, अविश्वास गलत हो। यसर्थ परमेश्वरले बाँकी राख्नु भयो, तिनलाई साङ्गलाहरूमा राख्नुभयो, तिनको शक्तिलाई नियन्त्रण गरियो, सीमाभित्र राखियो। साङ्गलामा बाँधिएको कुकुर जसरी एउटा क्षेत्र एउटा सीमामा चाहिँ सीमित पारिएको हुन्छ, त्यस्तै शैतानको अवस्था छ। यसर्थ हामी देख्छौँ कि परमेश्वरले इस्राएललाई छोड्नु भएन अनि स्वर्गदूतलाई छोड्नु भएन, अनि कसलाई छोड्नु भएन। हामी 7 पदमा जाउँ। जसरी सदोम र गमोरा अनि यही प्रकारले तिनका वरिपरि भएका सहरहरू जसले आफूलाई पूर्णतया व्यभिचारका निम्ति सुम्पिदिए, अर्कै शरीरका पछि लागे, अनन्त आगोको बदला भोगेर एउटा नमुना बनेका छन्। त परमेश्वरले सदोमीहरूलाई छोड्नु भएन। अर्को उदाहरण, धेरै पक्षमा विकास गरेको चाहिँ एउटा चाहिँ समूह हो। हुनसक्छ उनीहरू हामको सन्तान थिए, र उनीहरूले चाहिँ जोर्डन भ्याली सिभिलाइजेसनको बडो राम्रो विकास गरे। धेरै प्राचीन सहरहरू मानिन्छन् सदोम गमोराहरू, र त्यस्तै ठुला ठुला सहरहरू त्यस क्षेत्रमा बनेका छन्। र सदोम गमोरा अत्यन्तै विकसित राष्ट्र, तात्कालीन समयमा विकसित सहर हो। तर हामी देख्छौँ कि सदोम गमोराले परमेश्वरमा अविश्वास गरे। सदोम गमोरा आफ्नो हृदयको कामुकतामा नष्ट भए। परमेश्वरले हृदयको कामुकतालाई मन पराउनुहुन्न, र यसलाई सदोमी भनिन्छ। जब धेरै अगाडि परमेश्वरले ठुलो न्याय ल्याउनु भयो सदोम गमोरामाथि, र उनीहरूको पाप के थियो त? समलिङ्गी विवाह अथवा समलिङ्गी व्यवहार थियो। मूलतः विवाहभन्दा पनि विवाहले अनुबन्धन गर्छ, त मान्छे अनुबन्धित हुन चाहन्न, जे मनलाई त्यही गर्न चाहन्छ। यसर्थ यो समलिङ्गी व्यवहार, यो दुष्टता हो, जो यो चाहिँ तात्कालीन समय पनि संसारमा फैलिएको हो। र रोमीको पुस्तकको 1 अध्याय 24 पदले यसलाई हृदयको कामुकता भनेको छ। कतिले भन्ला यो हाम्रो जन्मजात, यो हाम्रो यस्तै किसिमको स्वभाव हो, हामी जन्मैले यस्तो भयौँ। तर बाइबलले भन्छ यो हृदयको कामुकता हो। त्यसकारण परमेश्वरले पनि तिनीहरूलाई तिनीहरूका आफ्नै हृदयका कामुकताहरूद्वारा आफ्नो शरीरहरूलाई आपसमा अनादरण गरून् भनेर अशुद्धताका निम्ति त्यागिदिनुभयो भनेको छ। अनि 26 पद, यही प्रकारले गर्दा परमेश्वरले तिनीहरूलाई निष्कामनहरूकै निम्ति त्यागिदिनु भयो, किनकि तिनीहरूका स्त्रीहरूले पनि स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारहरू साटे, अस्वाभाविक व्यवहारसँग साटे। 27, अनि त्यही प्रकारले पुरुषहरूले पनि स्त्रीहरूसितको स्वाभाविक व्यवहार त्यागेर पुरुषहरूसितै शर्मलाग्दो काम गर्दै एक अर्काप्रति आफ्नो कामुकताले जले र आफ्नो भ्रष्ट चालको उचित दण्ड पाए भनेको छ। यसरी पुरुषहरूले पनि स्त्रीहरूसितको स्वाभाविक व्यवहार त्यागे भनेको छ।
स्वाभाविक रूपमा उनीहरूको के थियो त पुरुष चाहिँ स्त्रीप्रति आकर्षित हुने, स्त्री चाहिँ पुरुषप्रति आकर्षित हुने। स्वाभाविक चाहिँ यो हो, नेचुरल चाहिँ यो हो, जन्मजात गुण चाहिँ यो हो। तर मान्छे हृदयको कामुकतामा भ्रष्ट भए, निज कामुकता बनाएको छ। र यो चाहिँ नै मानिसको जब चाहिँ नै दुष्टता बढ्छ, विद्रोह बढ्छ हैन, र मानिसहरू छाडा हुन्छन् र यौनका निम्ति सुम्पिन्छन् र उनीहरू अनेक किसिमको चाहिँ नै चाहना र अभ्यास गर्न चाहन्छन् र उनीहरू त्यस प्रकारले मोडिन्छन्। बिचमा यो मोडिएको हो, भ्रष्ट भएको हो। स्वाभाविक रूपले उनीहरू पुरुष चाहिँ महिलाप्रति र महिला चाहिँ पुरुषप्रति आकर्षित हुने हो। र त्यसलाई त्यागेर, त्यसलाई बदली गरेर पुरुष चाहिँ पुरुषप्रति, महिला चाहिँ महिलाप्रति आकर्षित हुने भए यो त विद्रोह। परमेश्वर इच्छा के हो त? विवाह गर्ने, सन्तान वृद्धि गर्ने। त पुरुष पुरुष विवाह गरेर त सन्तान हुन्। र हामी देख्छौँ विश्वमा आज समलिङ्गी विवाह अथवा समलिङ्गी व्यवहार अत्यन्तै डरलाग्दो रूपमा अघि बढिरहेको छ। र यसलाई एलजीबीटी भनेर भनेको छ। लेस्बियन, गे, बाइसेक्सुअल, ट्रान्सजेन्डर हैन, अझै क्यू पनि थपेर क्वेश्चनिङ भनेको छ। म के होला, म कता होला, म पुरुष कि महिला? पुरुषै हो, तर मलाई त महिला जस्तो पो लाग्छ। यस किसिमको क्वेश्चनिङ एलजीबीटी क्यू भनेर थप्दै लगाएको छ। धेरैभन्दा धेरै चाहिँ त्यस समूहमा लाने प्रयास गरिरहेको छ, क्वेश्चन गर्ने हैन। तिनलाई पनि चाहिँ जबरजस्त चाहिँ त्यसमा अभ्यास गर्ने प्रयास गरिरहेको छ। र विशेष गरेर पवित्र शास्त्र बाइबल विश्वासीहरू भएका ठाउँमा यस्ता कुरालाई पुरै अस्वीकृत, समलिङ्गी व्यवहार वा समलिङ्गी विवाहलाई अस्वीकृत गरेका छ। तर जब मानिसहरू बढी मात्रामा उत्ताउला भए, यौन बढी स्वतन्त्रता भए, दुष्टतामा भ्रष्ट भए, त्यस्ता देश वा सहरमा यो समस्या बढ्या छ र यो समूहलाई चाहिँ नै समलिङ्गी व्यवहार गर्न अनुमति दिएको छ, समलिङ्गी विवाह दिन पनि अनुमति दिएको छ। जस्तै युएसमा समलिङ्गी विवाहलाई अनुमति दिएको छ, तैपनि युएसमा ठुलो सङ्ख्यामा परमेश्वर जनहरू छन् जसले यस कुराको विरोध गर्छ। तथापि त्यहाँ धेरै खाले मानिस छन्, भक्तिहीन मानिसहरू वृद्धि छ। यसले गर्दाखेरि कानुन बनाउने तहमा बहुसङ्ख्या मेजोरिटीबाट चाहिँ नै यो किसिमको कानुनहरू पारित गरेका छ। यसरी युएसमा समलिङ्गी विवाहलाई स्वीकृति दिएको छ, तर चीनमा नो, स्वीकृति छैन। रसियामा नो, युकेमा यस, अस्ट्रेलियामा यस, इजरायलमा नो हैन। इन्डियामा चाहिँ नि हिन्दूहरूले अनुमति दियो भने मात्रै यस, नभए नो। थाइल्यान्ड नो, जापान नो, इरान नो, साउदी नो, इजिप्ट नो, साउथ अफ्रिकामा यस, क्यानाडा यस हैन, नेपाल नो। नेपालमा अझै पनि समलिङ्गी विवाहलाई अनुमति दिएको छैन। यद्यपि समलिङ्गीहरूलाई धेरै अधिकार दिँदै गएको छ, तर विवाहलाई नो। न्युजिल्यान्ड यस, फ्रान्स यस, जर्मनी नो हैन, ब्राजिल यस, मङ्गोलिया नो, कजाकस्तान नो, साउथ कोरिया नो, युरोप विशेष गरेर चाहिँ नर्थ इस्टर्न युरोप जहाँ बढी मात्रामा इसाईहरूको वर्चस्व छ, त्यो चाहिँ नै किसिमको स्ट्रेन्थ छ भनौँ न, त्यहाँ चाहिँ नो। साउदी नो, इजिप्ट नो, चाहिँ यो मुस्लिम कट्टरपन्थी राष्ट्रमा पनि नो। यो प्रकारले हामीलाई यसले के देखाउँछ भन्दाखेरिमा अब क्रमिक रूपमा विश्वमा समलिङ्गी विवाहलाई यस गर्दै गरेको देखिन्छ। यो खतरनाक कुरा हो। तथापि परमेश्वर जनहरूले सधैँ नो गर्छ, किन यो चाहिँ नै हृदयको कामुकता हो, हृदयको निष्कामना हो। त मान्छे जे सङ्गतमा लाग्यो, जे अभ्यासमा लाग्यो, त्यसलाई मन पराउने यो स्वाभाविक त्यो किसिमको अवस्था हुन्छ। यसर्थ हामी सचेत हुनुपर्छ। काठमाडौँमा पनि थुप्रै यस्ता एलजीबीटीहरूको सङ्ख्या बढिरहेको छ। खराब सङ्गतले भला चालचलन बिगार्ने हुँदा यस्ताहरूको सङ्गतमा हामी नपरौँ।
होसियार हुनुपर्छ। अब परमेश्वरको इच्छामा वा दृष्टिमा जो जन्मजात तेस्रो लिङ्गी अथवा त्यो नपुंसकत्व अथवा त्यो विश्वको जुन लाइनमा जन्मेका छन् त्यसको बारेमा के त मानिसले आफू जे स्वरूपमा जन्मेको छ त्यसलाई स्वीकार गर्नुपर्छ, त्यसमा खुसी हुनुपर्छ र त्यो अवस्थामा पनि उसले परमेश्वरलाई चिन्न सक्छ, परमेश्वरमा विश्वास गर्न सक्छ, मुक्ति पाउन सक्छ। यो ठुलो कुरा हो है। एउटा पुरुष जन्मेको होला तर उसमा त्यो किसिमको चाहिँ नै पुरुषत्व नहोला है। जे अवस्था छ त्यसलाई स्वीकार गर्दाखेरि हामी परमेश्वरको इच्छालाई खोज्ने हो र यसो नभएको अवस्थामा परमेश्वरले दण्डित गर्नुहुन्छ। यसै सदम र गमोराका मानिस यति धेरै दुष्टतामा अघि बढे, प्रभुले छोड्नु भयो, तिनलाई उहाँले न्याय गर्नुभयो। र यस प्रकारले हामी देख्छौँ यहुदाको पुस्तकको 7 पदमा कि परमेश्वरले यी समलिङ्गीहरूलाई डरलाग्दो न्याय गर्नुभयो र यसको उदाहरण प्रष्ट गरी राख्नु भएको छ कि आज पनि सदम गमोरा सदाको लागि नष्ट भएको छ। यद्यपि ती ठाउँहरू भेटिएको छ, ठुलो मात्रामा पदार्थहरू जो माथिबाट झरे होइन, गन्धकहरू झरे भनेको छ, आगो गन्धक भनेको छ, ती गन्धकहरू भारी मात्रामा पाइएको छ। मृत्यु सागरको एउटा किनारमा, त्यो एउटा क्षेत्रमा धेरै बस्तीहरू भेटिएको छ त्यहाँनिर। यसरी परमेश्वरले वृद्धि हुँदै जानु भन्ने जुन आज्ञा हो त्यस अनुरूप विवाह हुनुपर्ने पुरुष महिला बिचमा त्यसको विद्रोह जो थियो त्यसको एउटा नमुना राखिदिनु भयो। यसर्थ अब हामीले सिक्नुपर्छ, बुझ्नुपर्छ कि छैन परमेश्वरलाई समलिङ्गी विवाह मन पर्दैन, समलिङ्गी व्यवहार मन पर्दैन। यसरी यहुदा 1:7 लेखेको छ, जसरी सदम र गमोरा अनि यही प्रकारले तिनका वरिपरि भएका सहरहरूलाई हेर्नुहोस् त, सङ्गतले कसरी हुन्छ। एउटा सहरमा त्यो किसिमको चाहिँ दुष्टता आयो र अरूमा पनि त्यो सल्कियो, जसले आफूले पूर्णतया व्यभिचारका निम्ति सुम्पिदियो। त्यो व्यभिचार हो वास्तवमा, अर्कै शरीरका पछि लागे अनन्त आगोको बदला भोगेर एउटा नमुना बनेका छन्। सदम गमोरा एउटा नमुना हो विश्वको लागि कि समलिङ्गी व्यवहार अपराध हो, दुष्टता हो, परमेश्वर घृणा गर्नुहुन्छ। र हामी 8 पदबाट पढ्छौँ र अब हामी यसरी विश्वासलाई छोड्ने दुष्टतामा लाग्नेहरूको परिणति के हो सो कुरा हामीले हेरिसक्यौँ। 3वटा उदाहरण हामीले हेऱ्यौँ, इस्रायलको उदाहरण अनि स्वर्गदूतको उदाहरण अनि सदम गमोराको उदाहरण। अब आयो 8 पददेखि खण्डमा कि यी भक्तिहीनताको जुन युग आउँदैछ वा समय हो र यिनीहरूका चरित्रहरूको बारेमा हामी हेर्छौँ। यी कस्ता मानिसहरू र 8 पदमा लेखिएको छ, यही प्रकार यी घिनलाग्दो स्वप्नदर्शीहरूले पनि शरीरलाई अशुद्ध पार्छन्, प्रभुतालाई तुच्छ ठान्छन् र उच्च पदाधिकारीहरूलाई निन्दा गर्छन्। त किन अन्तिम समयमा विश्वासको लागि विश्वासको निम्ति सङ्घर्ष गर्न गाह्रो छ? कन्टेन्डिङ फर द फेथ, विश्वासलाई किन हामी चाहिँ सङ्घर्ष गर्नु पर्यो भन्दा संसारमा भक्तिहीनता बढेको छ र भक्तिहीनताको परिणाम उदाहरणहरू हामी हेरेका छौँ। त्यसको परिणाम बडो डरलाग्दो न्याय हुन्छ। इस्रायलले जो भोगे अनि स्वर्गदूतहरूले भोगे, सदम गमोराले भोगे। अब यी भक्तिहीनहरूको चरित्र कस्तो हुन्छ त 8 पदमा हामीले हेऱ्यौँ कि यिनीहरू चाहिँ नै स्वप्नदर्शीहरू भनेको छ। स्वप्नदर्शीहरू, एउटा यिनीहरूको चरित्र के हो त? घिनलाग्दा स्वप्नदर्शीहरू, सपना देख्नेहरू, आत्मिक रूपले निधाएका, जसले गर्दा शरीरका सबै क्रियाकलापहरूका सपनामा हिँड्ने हो है। आत्मिक रूपमा निधाएका हुनाले शरीरका सबै क्रियाकलापहरू उनीहरू गर्दछन्। सपना देख्ने, यो गर्छु त्यो गर्छु, आत्मिक कुरा मर्या छ, आत्मिक तृष्णा केही छैन, इच्छा चाहना केही छैन है। न बाइबल पढ्ने इच्छा छ, न चर्चमा गएर सुन्ने इच्छा छ, न कुनै पनि आत्मिक कुराको लागि चासो छ।
परमेश्वरको बारेमा उसलाई कुनै मतलब छैन कि उनी शरीरका चाहनाहरूमा उड्छ, शरीरका सपनाहरूमा उड्छ। यो स्वप्नदर्शी के हुन्? त सपना त सबैले देख्छ, एउटा क्रिस्चियनले पनि सपना देख्छ, राति सुत्दाखेरि सपना देख्छ। त्यो सपना कुरा गरे होइन, आत्मिक रूपमा निधाएको हुनाले यी शरीरमा जिउँछन्, ठुला ठुला सपनाहरू देख्छन्, ठुलो मान्छे हुन्छ, त्यसलाई सिद्ध्याउँछु उसलाई सिद्ध्याउँछु, प्रभुतालाई तुच्छ ठान्नेहरू भनेको छ। यसरी ती सपनामा नै भएको हुनाले प्रभुतालाई तुच्छ ठान्छन्। आफूभन्दा माथिको व्यक्तिको कति ठुलो चाहिँ महत्त्वपूर्ण स्थान छ, र त्यो ईश्वरीय सिस्टम हो। त्यो उसले बुझ्दैन। उच्च पदाधिकारीहरूलाई निन्दा गर्छन् है। र यो प्रकारले तिनको एउटा चरित्र के हो त? स्वप्नदर्शी, दिउँसै निदाउने अथवा ठुला ठुला सपना देख्ने र आफ्नो स्थान अवस्था स्वीकार नगर्ने, महसुस नगर्ने है, स्वप्नदर्शीहरू। र भनेको छ 9 पदमा, तर प्रधान स्वर्गदूत मिकाएलले पनि जब तिनले शैतानसँग सङ्घर्ष गर्दै मूसाको शरीरको विषयमा वाद विवाद गरे, तब त्यसको विरोधमा निन्दापूर्ण दोष लगाउन साहस गरेनन्। तर भने प्रभुले तँलाई हपारुन्। तर निन्दा गर्नेको सवालमा यहाँ यो सन्दर्भ आएको छ। एउटा स्वप्नदर्शी अथवा भक्तिहीनहरूको एउटा क्यारेक्टर के हो त? ठुला मान्छेलाई नगर्ने, प्रभुतालाई तुच्छ ठान्ने, आत्मिकमा निधाएको हुनाले शरीरका क्रियाकलाप, विचार र सबै खाले भावनामा हिँड्नेहरू र ठुला ठुला निन्दा गर्नेहरू होइन, सबै उच्च पदस्थ अधिकारीहरूको निन्दा गर्ने बानी बसेका। तर परमेश्वर इच्छा यो होइन। प्रधान स्वर्गदूत मिकाएलले पनि त्यो गरेन। जब मूसाको लासको सम्बन्धमा विवाद भयो शैतानसँग, निन्दापूर्ण दोष लगाएनन् उनले, त्यो साहस गरेन। तर उनले भने प्रभुले तँलाई हपारुन्, प्रभुले तँलाई हपारुन्, बस त्यति मात्रै। र हामी देख्छौँ कि प्रधान स्वर्गदूत है चाहिने एउटा दूत हो, त्यो यीशुभन्दा महान वा यीशु समान होइन। जुन कुरा हामी पहिलो तेसलोनिकी 4:16 पनि पाउँछौँ। प्रधानदूतको आवाजसँगै यीशु आउनुभयो। प्रधानदूत त एउटा सेवक हो। उनी अघि तुरै बजाउँदै अघि बढ्छन्, त प्रभु आउनुहुन्छ। र यसरी हामी देख्छौँ कि यहाँनिर प्रधानदूत माइकल त्यति महान भए तापनि उनी कम बोल्थे, विचार गरेर बोल्थे। आफूभन्दा माथिका उच्च पदस्थ अधिकारीहरू त के शैतानको विषयमा पनि वा शैतानसँग पनि तथानाम कुरा गरेनन्। जे गर्नु पनि प्रभुले कुरा गर्नुहुन्छ, मालिक हुनुहुन्छ होइन। उनी त एक सेवक हो, त प्रभुले तँलाई हपारुन्, बस त्यति भने। तर आज यी भक्तिहीनहरू चाहिने ठुला ठुला कुरा गर्छ। यसरी एउटा चरित्र के हो त? प्रभु तँलाई तुच्छ ठान्ने। झुटो शिक्षकहरू वा भक्तिहीनहरूको एउटा क्यारेक्टर के हो? आफूभन्दा ठुलाको अवहेलना गर्ने, विरोधमा बोल्ने। यसर्थ प्रियहरू हामी सचेत हुनुपर्छ कि हामी कम बोल्नुपर्छ। हामीले आफ्नो अगुवाहरूको आदर गर्नुपर्छ। हामीले आफ्नो बुवा आमालाई आदर गर्नुपर्छ। हामीले राष्ट्रका चाहिने शासकहरूलाई आदर गर्नुपर्छ। किनकि परमेश्वर तरिका हो, सिस्टम हो होइन। तर आज संसार विद्रोहले भरिएको छ। विद्रोह जहाँ पनि भइरहेछ, विश्वभरि भइरहेछ, बोलिरहेछ, आफूभन्दा माथिकाहरूको विरुद्धमा बोलिरहेछ। यो बारम्बार चलिरहेछ। त्यो मिकाएलले किन चाहिने मूसाको लासको सम्बन्धमा विवाद गर्नु पर्यो? हामी देख्छौँ व्यवस्थाको पुस्तक 34 अध्याय 6 पदमा यसको केही कुरा उल्लेख भएको छ। व्यवस्था 34 को 6 पदमा
कि मूसाको लासको दफनको लागि परमेश्वरले उनलाई चलाउनु भयो। परमेश्वर पक्षमा उनले त्यो काम गर्दै थिए। र 56 लेखिया छ, अनि बेतपोरको सामु मोआब देशको बेसीमा उहाँले उनलाई गाड्नुभयो भनेको छ। परमेश्वरले गाड्नुभयो, तर आजको दिनसम्म उनको चिहानको विषयमा कसैलाई थाहा छैन भनेको छ। यसरी उनी गोप्य रूपमा गाडिए। तर अब यसको विस्तृत प्रकाश चाहिँ यहुदामा पनि के आयो भन्दा परमेश्वर स्वयंले चाहिँ त होइन, तर उहाँको आज्ञामा माइकलले वा मिकाएलले दफन गरे। र त्यसमा चाहिँ नै भाँजो हाल्ने काम वा विरोध गर्ने काम शैतानले गरिरहेका थिए। र त्यस बेला उनले भनेका थिए, प्रभुले तँलाई हपारो। शैतानको चाहना के थियो त? निश्चित रूपमा शैतानले सबैले देख्ने ठाउँमा गाड्नुपर्छ, यो दफन गर्ने काममा म पनि सहभागी हुनुपर्छ भन्ने होला। चुप नै, प्रभुले तँलाई हपारुन्। थोरै कुराहरू केही गरे, इन्कार गरे, थोरै कुराहरू गरे, सक्यो। त शैतान होस् त स्वर्गबाट त फ्याँकिएको, तेरो हालत खराब छ, तेरो चाहिँ अन्त डरलाग्दो छ, तँलाई थाहा छैन। यहाँ त्यहाँ अनेक ठुला कुराहरू गरेनन्, यद्यपि ती वास्तविक कुराहरू हुन्। मिकालले गल्ती कुरा गर्दैनन्, तथापि उनले धेरै कुरा गरेनन्। यसरी हामी प्रभुको जनले सिकेको कुरा हो कि हामी अथोरिटीको सबमिसनमा बस्न सिक्नुपर्छ। यो परमेश्वर तरिका हो। र समलिङ्गी समस्या एउटा विद्रोह हो। परमेश्वर अथोरिटीले भन्छ यो पाप हो, तर उसले भन्छ है कहाँ हुन्छ यो। यसको यो विद्रोहको एउटा स्वरूप हो। यसरी विद्रोहले संसार नष्ट हुँदै गइरहेको अवस्था छ। र यदि यीशु प्रभु यदि चाहिँ परमेश्वरको इच्छा अनुसार मूसाको लास देखिने ठाउँमा गाडिएको भए के हुन्थ्यो? त्यहाँ मूर्ति पूजा हुन्थ्यो। शैतानको चाहना थियो तिमीहरूले मान्ने त मूसालाई हो, कहाँ परमेश्वरलाई मान्ने? मिश्र देशबाट ल्याउने को हो? मूसा होइन। यसरी उसले लान सक्थ्यो। जसरी पनि परमेश्वरलाई माइनस गर्ने, पछाडि पार्ने शैतानको उद्देश्य हुन्छ। र अझ यदि त्यो मूसाको लास कहाँ गाडियो त्यो ठाउँ थाहा भएको भए पक्का रूपमा 100% स्योर छ त्यो क्याथोलिक चर्च हुन्थ्यो। र क्याथोलिक चर्च परमेश्वरको होइन, चर्च पनि होइन, त्यो रोमन क्याथोलिक हो। रोमन क्याथोलिकले त्यहाँनिर के बनाएको हुन्थ्यो? आफ्नो घर बनाएको हुन्थ्यो होइन। यस प्रकारले हामी देख्छौँ कि यो मूर्ति पूजा हुन्थ्यो र यसले सारा मानिसलाई ठग्थ्यो, दुष्टता हुन्थ्यो। इस्राएलीहरूले उजाड स्थानमा झुन्डाइएको जुन पित्तले साँप हो त्यसलाई पनि पछिबाट पुज्ने गरेका थिए। त्यसलाई नौस्थान भन्थे। त्यो साँपलाई ईश्वर तिमी नै हो हामीलाई बचाउने, हामीलाई त्यत्रो डरलाग्दो महामारीबाट तिमीले बचायो, त्यसलाई पुजेका थिए इस्राएलीहरूले। मानिसको हृदय खराब छ, प्रवृत्ति खराब छ। यस कारण परमेश्वरले मूसाको लासलाई आफैले गाड्नुभयो वा माइकलद्वारा गोप्य रूपमा राख्नुभयो, जसले गर्दाखेरि मानिसहरूले उनको लासलाई नपुजुन् वा मानिसहरू त्यसको बहानामा फेरि पनि दुष्टतामा नजाउँ। तर हामी देख्छौँ मिकाएलले त्यस बेला पनि निन्दापूर्ण दोष लगाएनन्। तर यी भक्तिहरूको बानी के हो त? चरित्र के हो? आफूभन्दा ठुलाको विद्रोह गर्ने, प्रेर हो, अधीनता उहाँको इच्छा हो है। बाबुहरू जाने छोराछोरीहरू आफ्नो बुवामा अधीनमा बस्छ, विश्वासहरू आफ्नो अगुवाको अधीनमा बस्छ, पत्नीहरू आफ्नो पतिको अधीनमा बस्छ, विश्वासहरू एकअर्काको अधीनमा बस्छ। अधीनको कुरा छ, यो उहाँको इच्छा हो होइन। चाहना त अनेक थरी छन्, तर सबमिसन के हो त? परमेश्वर इच्छा के हो त त्यस कुरामा? र हामी पाउँछौँ यसरी यिनीहरूको चरित्रको बारेमा उल्लेख गरेका छ। र अब 10 पनि लेखेका छ। तर यिनीहरू त जुन कुराहरूको विषयमा केही जान्दैनन् ती कुराहरूको निन्दा गर्छन्, तर विवेकहीन पशुहरूले चाहिँ जे कुराहरू तिनीहरू स्वाभाविक हिसाबले जान्दछन् ती कुराहरूमा तिनीहरू आफूलाई भ्रष्ट पार्छन्। जे जान्दछन् त्यसलाई अस्वीकार गर्छन्।
हैन। र यस प्रकारले उनीहरू जे कुरा चाहिँ नै गलत छ त्यसमा अघि बढिरहेको अवस्था हो। जुन कुराको विषयमा केही जान्दैनन् ती कुराहरूको निन्दा गर्छन्, इसाईहरूको निन्दा गर्छन्, जबकि इसाईहरूको बारेमा थाहा छैन। बाइबलको निन्दा गर्छन्, ख्रिस्टको निन्दा गर्छन्, जबकि थाहा छैन। र यो किसिमको प्रवृत्ति भक्तिहीनताको हुन्छ। आज मानिसहरू परमेश्वरको सत्यताको बारेमा सुनेको अवस्थामा हाँस्छन्, गिल्ला गर्छन्, जे थाहा छैन त्यो गिल्ला गर्छन्। यो भक्तिहीनताको के हो त? एउटा चरित्र हो। यसरी भक्तिहीन मानिसहरूको चरित्र के हुन् त? यी स्वप्नदर्शीहरू हुन्, प्रभुत्वलाई तुच्छ ठान्नेहरू हुन्, आत्मिक कुराहरू नजान्नेहरू हुन्, नसिक्नेहरू हुन्, होइन। र 11 पद लेखिया छ, यिनीहरूलाई धिक्कार, किनकि तिनीहरू कैनको बाटोमा लागे, ज्यालाको निम्ति बालमको भ्रमको पछि लालच साथ दगुरे र कोरहको विरोध गराएमा नष्ट भए। यी चाहिँ ती जस्ता हुन्। को जस्ता हो? कैन जस्ता हुन्, बालम जस्ता हुन्, कोरह जस्ता हुन्। कैन हत्यारा हो, है, जसले आफ्नो भाइलाई, निर्दोष भाइलाई, परमेश्वरमा ग्रहणयोग्य भाइलाई, धर्मी भाइलाई मारेका थिए। डाहा र घृणाको फलस्वरूप उनले कैनलाई मारेका थिए। र कैनको स्पष्ट चाहिँ क्यारेक्टर के हो त? स्वधर्म, मेरो आफ्नै धर्म छ, परमेश्वरले देखाइदिएको बाटोमा आउनुपर्छ र यसरी स्वधर्म, आफ्नै धर्म। परमेश्वरको मार्ग बाहेक जुनसुकै अरू मार्गहरू छन् ती सबै स्वधर्म, मानवीय धर्म, मानव धर्म। कैन मार्ग हो। परमेश्वरले कैनलाई र उनको बेटीलाई ग्रहण गर्नुभयो। परमेश्वरले केवल ख्रिस्ट येशूलाई ग्रहण गर्नुहुन्छ, ख्रिस्ट येशूद्वारा ग्रहण गर्नुहुन्छ। जसले भन्नुभयो बाटो सत्य र जीवनमै हुँ, मद्वारा भए कोही पिता कहाँ आउँदैन। येशू ख्रिस्ट नै हामी सबैको पापहरू लागि प्रायश्चित हुँदै बलिदान हुनुभएको हो, तेस्रो दिन बौरी उठ्नुभएको हो, अरू कोही छैन। यसर्थ यस बाहेक अरू सबै कुनै पनि मार्ग छ, कैनको मार्ग हो, जसले परमेश्वरले ग्रहण गर्नुहुन्न। न कैनलाई ग्रहण गर्नुभयो, न उसको मार्गलाई ग्रहण गर्नुभयो। धिक्कार तिनीहरूलाई जो कैनको मार्गमा हिँड्छन्, धिक्कार तिनीहरूलाई जो बालमको बाटोमा हिँड्छन्। बालमको चरित्र के हो? ज्याला प्रेमी, पैसाका लागि उसले सिद्धान्त छोड्छ, शिक्षा छोड्छ। र उनमा एउटा विशेष गिफ्ट थियो, जसलाई आशिष दिन्छ ऊ आशिषित हुन्थ्यो, जसलाई श्राप दिन्छ ऊ श्रापित हुन्थ्यो। अनि मोआबको राजा बालकले उनलाई बोलाएर इस्राएलीहरूलाई श्राप दिन लगाए, ठुला ठुला चाहिँ आश्वासन र इनामको घोषणा गर्दै। अनि उनी फुरुक्क भए। परमेश्वरले भन्नुभयो त नजा, तरै पनि जान चाहे। यसर्थ उनी ज्याला प्रेमी मानिस थिए। उनले सुन चाँदी बहुमूल्य रत्नहरू ठुला ठुला धन प्राप्तिको नाममा इस्राएलीहरूलाई उसले श्राप्न तयार भए है। त परमेश्वरले अबोल गदाद्वारा सिकाउनु पर्यो र परमेश्वरले तिनलाई उल्टै इस्राएलीहरूलाई आशिष दिन प्रयोग गर्नु। र मोआबको राजा रिसाए, तैँले त आशिष पो दिइस्, श्राप दिनु मैले बोलाएको। त उनले खुसुक्क प्रतिर लगेर उटपटाङ अर्थ दिए, सल्लाह दिए, यी इस्राएलीहरू ठेगान लाउनु मलाई थाहा छ, तपाईँले त्यो गर्नुहोस् अनि ठिक भइहाल्छ। तपाईँले दिने कुरा मलाई दिनुहोस्, मैले एउटा ठुलो मन्त्र चाहिँ दिएको छु, अर्थ चाहिँ दिएँ भन्ने किसिमको कुराहरू भयो। त्यही अनुरूप मोआबीहरूले ठुलो भोजको आयोजना गरे, डाँडाहरूमा आफ्नो चाड मनाए। मोआबी सुन्दरी जवानहरूलाई नाच्न लगाइयो, गाउन लगाइयो। इस्राएली युवाहरूलाई त्यसमा स्वागत गरियो।
त्यसमा चाहिँ नै आमन्त्रण गरियो र सिकाइअनुसार ती मोआबी स्त्रीहरू इस्राएली पुरुषहरूलाई प्रेम गरे र व्यभिचार गरे र त्यस दिन 23,000 इस्राएली पुरुषहरू मारिए। बदमाश हो, बालाम ज्यादै दुष्ट मान्छे हो। पैसाका लागि उसले को विश्वासी को अविश्वासी मतलब राख्दैन थियो, उसलाई पैसा भए पुग्छ। र यी भक्तिहीन मानिसहरू बालाम जस्तै हुन्, कैन जस्तै हुन्। र अर्को उदाहरण छ कोरहको उदाहरण है। कोरह के का लागि चाहिँ प्रख्यात छन्, उसको क्यारेक्टर के हो त? कोरहको विरोध गराइलान्छ, विरोध गराइ नराम्रो कुरा हो। आफूभन्दा माथिकाहरूको विरोध गर्ने प्रवृत्ति कोरहमा थियो। उनी परमेश्वर मन्दिरमा काम गर्ने लेवीहरू मध्येको हो है, लेवी हो, तर आफ्नो सेवकाईमा उनी असन्तुष्ट बने र उसलाई पुजारीको काम चाहियो। फलस्वरूप परमप्रभु सामु उसले धूप ल्याए, जुन कुरो गलत थियो उनी तत्काल मारिए। त्यसै विरोध गराइ चाहिँ एउटा यस्तो डरलाग्दो पाप हो जसले इस्राएलीहरूलाई, समग्र इस्राएलीहरूलाई एकातिर पुर्याएको। एकातिर मोसा मात्रै उभिरह, सबै एकातिर। त्यतिसम्म कोरहको नेतृत्वमा मानिसहरू विद्रोही भएका थिए। तर ती विद्रोहीहरूलाई कोरह, दातन, अबिराम र तिनका परिवारलाई त्यस दिन धरतीले समाप्त गरी हुने गरी निल्दिएपछि सारा इस्राएल फेरि परमेश्वरको पक्षमा उभिएका थिए। यसर्थ यो तीनवटा क्यारेक्टर उल्लेख गरेको छ। भक्तिहीनहरू कैन जस्तै हुन्, बालम जस्तै हुन्, कोरह जस्तै हुन्। यसर्थ यिनको क्यारेक्टर यस खण्डमा उल्लेख छ 8 देखि 11 मा। दिउँसै सपना देख्नेहरू, प्रभुतालाई तुच्छ ठान्नेहरू, आफ्नै कुराहरू नजान्नेहरू, कैन जस्ता, बालम जस्ता, कोरह जस्ता। परमेश्वरलाई धन्यवाद होस्, हामी त्यस बाटोबाट सही बाटोमा डोरिएका छौँ। प्रभुले हामीलाई सत्यतामा ल्याउनु भयो, तैपनि हाम्रो लागि पनि खतरा छ। हामीले विश्वासले सङ्घर्ष गर्नुपर्छ, अन्तसम्म हामी खडा हुनुपर्छ। र हाम्रो विश्वासको स्रोत के हो? बाइबल। र हामीले बाइबल पढेर, बाइबल बुझेर यस अनुरूप जिएर हामी सुरक्षित हुन्छौँ र हामी परमेश्वर दण्डमा पर्ने छैनौँ। र प्रभु आउनुहुन्छ के विश्वास पाउनु होला, यो भनेको छ। प्रभुले भन्नुभयो तिमीहरूको विश्वास राखेको सानो गेडा जत्रो मात्र भयो भने पनि त्यो पर्याप्त छ। प्रभुको काम सम्पन्न हुन पर्याप्त छ। त परमेश्वरले हामी सबैलाई अनुग्रह गर्नुभएको होस् र हामी विश्वासमा स्थिर हौँ, विश्वासमा निरन्तर खडा हुन सकौँ, कन्टेन गर्न सकौँ, सङ्घर्ष गर्न सकौँ।